पर्सन हुन्छ नि एकदम सानो सानो कुरामा खुसीहरू खोज्ने हैन। सो हे गाइज, गुड मर्निङ, वेलकम ब्याक टु द न्यू एपिसोड अफ श्रावण ब्लग्स। सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु। सो नेक्स्ट ब्लग गाइज है। अनि आजको दिन चाहिँ अलिकति अल्छी लाग्दै बितिरहेछ हैन। अनि दाइले हाम्रो हेलमेट स्मार्टको साथी दाइले चाहिँ अहिले हेलमेटको भाइजर आउँछ अनि लिन आइज भन्नुभएको छ हैन। सो भाइजर आएपछि म लिन जान्छु। जो नयाँ हुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब। मिठो पारामा सपोर्ट देखाइदिनु पऱ्यो गाइज है। अझै गर्न बिर्सिनु भएन। अरू भनेर त्यही त हो नि, छँदैछ नि होइन गाइज। सो यस्तो भएछ, हावादारीमा लडिदिरह्यो भने भाइ यहीँ पसलमा स्ट्यान्ड लाएर राखे, पछाडि फर्केर हेर्छु त लडिरहेको रहेछ बाइक त। यो राइट गाइज है। अहिले चाहिँ पानी परेर रोकी पनि सक्यो। अनि ब्याड न्युज भने त्यही हो, बाइक स्क्रच भयो हल्का फुल्का, हजुरले देख्न सक्नुहुन्छ। सो त्यसपछि अब म हेलमेटको भाइजर पनि आयो भन्नुभएको छ हाम्रो साथी दाइले। सो म अब चाहिँ हेलमेट स्मार्ट जान्छु, हेलमेट रिसिभ गर्छु, त्यसपछि सिधै घर जान्छु, घर गएर हेलमेट राख्छु अनि यात्रा आउँछ है त गाइज। सो अहिले हेलमेट स्मार्टमा गएर भेटौँला है त मिठो पारामा है। राइट गाइज, अल राइट। अब चाहिँ म हेलमेट डेलिभरी लिएर घर जाँदैछु होइन। डेलिभरी चार्ज चाहिँ फ्री हो, आफ्नै घर लानु लाग्यो नि त होइन त। डेलिभरी चार्ज फ्री होइन त, आफ्नै घर लानु लाग्यो भएर। भइहाल्यो नि। थ्याङ्क यू हेलमेट स्मार्ट भने बा यो एजिबीको लागि होइन। अनि फर दिस डोरी अल्सो। अनि धन्यवाद एकदम, थ्याङ्क यू दाइ है। अनि अब चाहिँ म जान लागेको, बाई बाई दाइ। अब एजिबी लाउँछ श्रवण ब्लग्सले, सही हो। सो अल राइट गाइज है, मैले चाहिँ डेलिभरी लिइसकेँ हेलमेटको। अब म घर जाँदैछु, म धनी भइसकेँ होइन। मिठो पारामा लिएर जाने हो नि त। कस्तो रमाइलो लागिरहेछ यार आज मलाई, हुन्छ नि। आइएम द पर्सन हुन्छ नि एकदम सानो सानो कुरामा खुसीहरू खोज्ने होइन। सानो सानो कुरामा खुसी हुनुपर्छ गाइज। ठुल्ठुलो कुरा भने अब पुरा होला नहोला होइन, त्यही भएर जे छ त्यसमै खुसी हुने हो। अनि थ्याङ्क यू हेलमेट स्मार्ट बनेमा फेरि पनि है फर दिस वन्डरफुल हेलमेट। सो म चाहिँ अब घर जाँदैछु होइन। बाइकमा अलिअलि स्क्रच आएको छ है, त्यो अब के गर्नु, समटाइम्स इट्स ह्यापन। अनि फुट रेस्ट गयो। अनि यो लिभर गार्ड पनि, यो के लिभर गार्ड भन्छ, क्लच लिभर पनि बिग्रेको थियो। मैले बनाएर चाहिँ आएको, फेरि होइन यो चाहिँ होइन। हाम्रोमा अलिकति दिमाग बढी चल्छ नि त, हामी मिडल क्लास फ्यामिली भएपछि होइन, दिमाग बढी चलाउनै पर्छ क्या। नयाँ हेलमेट लाएर आइरहेको छु यार, कुकुर नयाँ हेलमेट लाएर आइरहेको छु, नघुक्न यार, कस्तो ल्याङल्याङ गरेछ। यस्तो दामी हेलमेट लिएर आएको छु होइन, घुक्दिरहेको क्या आँकुरी। सबैले मलाई हेर्छन् क्या, मेरो नयाँ हेलमेट हो नि त होइन, सबैले मलाई हेरिदिन्छन्। ल ऊ भाइले पनि पछाडि फर्केर हेरिदियो। क्या रमाइलो लागिरहेको छ यार मलाई गाइज। ओए फिलिङ ह्याप्पी गाइज। अब चाहिँ म खुसी भइरहेको छु होइन, मेरो घर आइसक्यो है।
सो अल राइट गाइज है, अहिले चाहिँ म जिमबाट निस्किसकेको छु होइन, अहिले पसल आइसकेँ। सो अलिकति गाह्रो भइरहेछ है, त्यही भएर आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ होइन। सो जोजना हुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब, सपोर्ट गर्न नबिर्सिनु होला। एन्ड आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु।